I love you. Hello. Sanse hununcha? Basna milcha? कलाई कुरेर भएछ हो कोलाई न साथीलाई पछि राखनु साथीलाई को साथी बॉयफ्रेन्ड हो क्या केटी साथी हो कि बॉयफ्रेन्ड भए फेरि म यहाँ बसे भनेर कसले गोद लाने फेरि मलाई हैन बॉयफ्रेन्ड केटी साथी देशमा नेपाली हो कहाँ रे घर त मैले मेरो ओखलढुङ्गा हो ए यहाँ चाहिँ के गर्दै हो नि का म चाहिँ काठमाडौँमा चाहिँ के गर्छौ भने कि म पढिरहेको छु हो पढ्नु गर्दैछ म अहिले प्लस टूमा एघार अब एघारको बोर्ड दिँदै दिन्न अनि एक्लै एक्लै यस्तो ठाउँमा किन बसिरहेको त अनि हावा खाना आएको अनि हावा खाना नि यस्तो डाँडातिर आउँछ नि त अनि गजडी छजडीहरू आउने ठाउँमा पुरै ट्यापेहरू जस्तो मात्रै आउने ठाउँहरूमा नि आइहाल्छ नि अनि ट्यापेहरू आउँछ यसो गजडी छजडी आएर छ नि फेरि यस्तो कपडा लगाएर बसेको रहेछ अनि नराम्रो सोच्यो भने कसैले चाहिँ नि गलत गर्यो भने कति राम्रो मान्छे त्यही पनि अब यस्तो एकान्त छ एकान्तमा चाहिँ कसैले चाहिँ केही गर्यो भने समस्या हुन्छ नि त अनि फोन छ फोनले अनि कोही आएर जबरजस्ती समातेर यताउता गरेको छ भने फोनले काम गर्छ मान्छेहरू भइहाल्छ नि यतातिर अनि अरू के गर्छ नि आफूले चाहिँ केही गर्दिनँ त्यही पढ्ने मात्रै हो घरमा बस्ने त्यति हो काम हो अनि यता को हो नि फ्यामिलीहरू चाहिँ यता सबैजना हुनुहुन्छ मम्मी ड्याडी भाइ दिदी सबैजना सबैजना हो हजुर ओ त्यस्तो त्यस्तो मान्छेहरू कराउँछ अनि यता बाइक चलाउनु होइन चिन्नु जानु के अनि कतिखेर आउने त साथी चाहिँ अहिले आउँदैछ एकछिनमा आइपुग्छ होला एकछिनमा आइपुग्छ कति याद चाहिँ कति भयो नि आफ्नो मेरो अठार अठार अनि कस्तो सोह्रको जस्तो छ त दामी तिमी के खान्छौ के खान्छौ यति राम्रो चाहिँ कसरी भएको राम्रो छैन किन नहुनु कति राम्रो सबक्क परेको छ मान्छे चाहिँ फ्लड गरिरहेको कि होइन हेर्दै चाहिँ बेगरम बेगरम जस्तो लाग्ने मान्छे अनि त्यस्तो छ त अनि मान्छेको दामी छ त अनि साँच्चै भनौँ न के खाएर गर्छौ सबैले जे खान्छ त्यही अनि यति राम्री चाहिँ तिमी त एकदम एक्स्ट्रा राम्री छ त नाम के भने त्यसो नै सोधेँ कि सोधेन मैले नाम पनि मेरो नाम निरुता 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 कि राई राई आमामामा कस्तो मिल्दो रहेछ हामी मतवाली टक्क मान्छे त खत्रै दामी छौ त हामी छैन लभ गरौँ न तिमी त्यो नम्बर दिन मिल्छ दिनु न के भयो त नि मलाई त साह्रै मन पऱ्यो अनि मान्छे त एकदम राम्री छौ यति राम्री मान्छे अनि यसो गरौँ त तिम्रो अब साथीहरू आउँदै होला होइन अनि तिमीले मान्छे यसो जाउँ त यसो माथितिर कति घुम्न होइन जान त जाने हो कि तर यसो तिमीलाई देखेँ होइन अघिदेखि अनि यहाँ बसिरहेछौ होइन यस्तो राम्रो मान्छे अनि चराचिटिक्क परेको मनै थाम्न सकेन क्या अनि यसो गएर नजिक बसेर चाहिँ प्रपोज हान्दिउँ कि जस्तो नि लाग्यो कता कताबाट
केटाहरूको गफ होइन कसम भनेको मलाई हृदयदेखि एकदम दामी लाग्यो क्या तिमीलाई हो भने क्या यता हेर न किन लजाएको किन लजाउनु अनि त्यही त भनेको अनि मान्दैन त के मान्नु पर्यो जाम्न त अनि माथि साथी आउँदासम्म यसो माथि डाँडोतिर त्यहाँ चिसो चिसोहरू पाउँछ बदमहरू खाउँला नि होइन गर्लफ्रेन्डसँग जानुको मजा बेग्लै हुन्छ नि त हामी टक्क गर्लफ्रेन्ड हामीले बनाऊँ भने क्या अरूलाई भन्नु न किन अरूलाई भन्नु न किन को चाहिँ अरूलाई अरू मान्छेहरू हुन्छ त्यति यता चाहिँ फर्किनु न हौ यता फर्किनु न के भयो त उता खालि उतातिर हेरिराख्नु भयो म कतै मनपर्छ कि तपाईँलाई यसो हेरेको मन पर्दैन किन मन पर्दैन एकचोटि आँखा जुदाउँ न एकचोटि आँखा जुदाउँ किन जुदाउनु नि आँखा यसो कसरी लप परिहाल्छ कि हाम्रो पर्दैन हजुर पर्दैन यता हेर्नु भने क्या कति भन्नुहोस् कति राम्रो के त छैन राम्री छैन किन राम्री छैन कि बोयफ्रेन्ड छ तिम्रो छैन बोयफ्रेन्ड बोयफ्रेन्ड छ रहेछ नत्र भन्दा अब मलाई ह्यान्डसम पनि छ भन्छ अनि फेरि मेरो प्रस्ताव पनि स्विकार्दैन मलाई लभ न र त्यस्तो इन्ट्रेस्ट नै नभएको हो तर मलाई चाहिँ साह्रै मन पऱ्यो क्या मान्छे चाहिँ अनि यता घुमेर बस्छ नि त अनि यसो हो त्यसो गरेर हेर न यतातिर कसो तिमीलाई हेरिरहँ जस्तो लाग्ने क्या यहाँ यति राम्री तिमी कहाँको हावा कुरा हुनु हो भने क्या यस्तो दामी छौ तिमी चाहिँ अनि टक्क चाहिँ जाम भनेको माथि जाम होइन म एउटा ऊ खोज्छु ल एउटा के अरे त्यो सायद फर्मेलिटी नपुगेर हो कि अब आई लभ यु कस्तो जिस्किएको हो त अनि फेरि भने खालि उतै उतै मात्रै फर्किन्छ क्या म यता बस्नुपर्छ तिमी यति राम्री किन तिमी यति राम्री किन नाम के भनेको थियो साँच्चै अघि नाम के भनेको थियो कस्तो सरेको हो त हौ ए निरुता सिंह हो आई लभ यु प्रस्ताव स्वीकार देऊ न मेरो अब ठुलो सरले बोल न के भने अरे घाँसले अरे यो घाँसले प्रस्ताव हुन्छ अनि केले केले हुन्छ यो पनि त एउटा कति चोखो घाँस हो यो यो पाथी भन्छ यसलाई पाथी भन्ने थाहा चाहिँ छैन तितेपाती हो तितेपाती भनेको यो कति ठाउँमा काम लाग्छ कति चोकिने त्यो हुन्छ कस्तोले गर्छ तँ तिमीलाई मोबाइलले दिएर गरे मैले गर्दैछु यति राम्रो ह्यान्डसम मान्छे हुँदा नि म शाहरुख खान भन्दा नि खतरा छु सलमान खान भन्दा नि खतरा मेरो परिवार त यही सलमान खान खतरा छ गरौँ न माफ गरौँ न प्लिज कस्तो मनपर्ने के मलाई त तिमी तिम्रो सबै राम्रो छ कि बोली वचन अनि त्यसपछि लिएर होइन तिम्रो आँखा कस्तो राम्रो तिम्रो ओठ कस्तो राम्रो लभ गरौँ न प्लिज लर गरे होइन अङ्कलको रे अङ्कलको रे 18 वर्ष तिमी 18 वर्षको म त जम्मा अहिले 16 वर्षको कस्तो खालको मान्छे रहेछ तिमीलाई यो सानो उसले नपुग्या भनेर भएर हो तिमीले मलाई अङ्कलै भनेर तिम्रो
तिम्रो झन् सनको उसको एक मुठा बनाएर भए पनि तिमीलाई म प्रपोज गर्छु यहाँ लु आई लभ यु यार प्लिज यार स्वीकार न यार कहाँ जिस्केछ त म होइन आई लभ यु आई लभ यु निर त आई लभ यु आई लभ यु के सुन त सुन न तिमीलाई म सरी भन्छु है यसरी त्यहाँ हेर न सरी ल बस है तिमी जहाँ बसिरहेको छौ बस तिम्रो साथीलाई कुरेर एकदमै सरी भन्छु है प्याङमा परेको कस्तो लाग्यो बस न बस यहीँ बस तर्सेको सातो गइहाल्छ नि अब एक्लै सुनेका साथीलाई पर्खिरहेको मान्छे अब छोरी मान्छेलाई हल्का भए पनि डर हुन्छ होइन तर एउटा कुरा यो पनि बुझिराख्नु होइन र प्लस म दर्शकहरूलाई पनि भन्छु यस्तो एकान्त ठाउँहरूमा अहिले प्रायः जसो विभिन्न किसिमका घटनाहरू घट्ने घटिरहेछन् होइन फेरि एउटा यो रिक्वेस्ट है बहिनीलाई दुःख नमान्नु तर यस्तो खालको कपडाहरू नलगाउनु केटाहरूको भनेको गिद्दी नजर हुन्छ प्रायः जसो है अनि नराम्रो नजरहरू लाग्ने गर्छ त्यस कारणले गर्दाखेरि कपडाहरू राम्रो लगाएर हेर्नुहोस् तर मैले त्यसो भन्न खोजेँ होइन त्यसो अप्ठ्यारो चाहिँ नमान्नु होइन किन यस्तो ठाउँमा घुमिराख्नुहुन्छ मान्छेहरूको सबैको विचार एउटै हुँदैन नि त है तर एकदमै सरी भने है बहिनीलाई नरिसाउनु ल भिडियो राख्न मिल्छ नि होइन हुन्छ है ल थ्याङ्क यू सो मच हेर्दै गरौँ एकचोटि क्यामरातिर हाई गरिदिनु न